दर्शकबिन नमस्कार यो नेपाल टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म श्री कृष्ण भण्डारी दर्शकबिन नेपालले दुरालाई समेटेर नयाँ नक्सा जारी गरेपछि भारतीय मिडियाले जतिसुकै चर्को चर्को कुरा गरे पनि जतिसुकै झुटमा पर्दा लगाउन खोजे पनि नेपालको मामिलामा बुझ्ने कुटनीतिज्ञ र विश्लेषकहरू चाहिँ निकै अतालिएको पाइएको छ नेपालको मामिलामा जानकार मानिने भारतीय बुद्धिजीवी एसटी मुनिले त नेपालको मामिलामा मात्र होइन सारा छिमेकमा समेत भारत फेल हुँदै गइरहेको स्वीकार गरेका छन् दर्शकबिन त्यसै गरी नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले पनि नेपाल सरकारले नयाँ नक्सा जारी गरेपछि भारतका लागि चुनौती सिर्जना भएको भन्दै नेपालसँगको सम्बन्धमा दरार आउन नहुने बताएका छन् नेपालको मामिलामा नरम रूपमा प्रस्तुत भए तापनि दुवैजनाले एकै स्वरमा नेपालमा चिनियाँको प्रभाव पढेको आरोप भने लगाउन चुकेका छैनन् भारतीय पत्रकार मनोज मनुको एडिटर चोइस कार्यक्रममा यिनीहरूले दिएको प्रतिक्रियाको अंश भारतको धारणा बुझ्नलाई सहयोग हुने ठानेर हामीले युवा नेपाल टिभी एचडीमा प्रस्तुत गरेका छौँ दर्शक भारतीय बुद्धिजीवी तथा नेपाल मामिलामा जानकार प्रोफेसर एसडी मुनिले जे अहिले भएको छ यो भारतका लागि राम्रो नभएको बताएका छन् उनले यसलाई बातचित हल गर्नुपर्ने धारणा राख्दै भनेका छन् हामीले मानि पनि सकेका छौँ कि बातचितबाट हल गर्नेछौ यसलाई राजनीतिकरण गर्नु न नेपालको दीर्घकालीन हितमा छ न त हाम्रो दीर्घकालीन हितमा छ भारत जो अभि हे बहत अच्छी नै हाम्रो लिए और खास तौर से ऐसे वक्त में नेपाल म नेपालका नाराज होना और इस तरह के मुद्दे उठाना जिनका कोई बहुत विशेष आधार नहीं है जो बातचीत से हल किए जाने चाहिए और हम मान भी चुके हैं कि हम बातचीत से हल करेंगे उनका राजनीतिकरण करन करना न नेपाल के लॉन्ग टर्म हित में है न हमारे लॉन्ग टर्म हित में है और इसीलिए इसका सीधा आ, समाधान जो होगा कितना सही नेपाल का पॉइंट ऑफ व्यू है इसके ऊपर क्या उनके पास दस्तावेज है वो लोग 1816 की संधि की बात कर रहे हैं वो सही बात है हम भी 16 की संधि को मानते हैं लेकिन उसमें जो इंटरप्रिटेशन हमारा अलग अलग है वो नदी और उसके मुहाने से है तो उसको उसके लिए हिंदुस्तान के पास भी अपने दस्तावेज है दोनों साइड्स को बैठ के आराम से बातचीत करके इसका फैसला करना चाहिए चीन का जो प्रभाव बढ़ रहा है वो एक हकीकत है और उसके लिए सिर्फ नेपाल में ही नहीं बढ़ रही है हमारे चारों ओर बढ़ रहा है श्रीलंका में म्यांमार में बांग्लादेश में पाकिस्तान में मालदीव्स में कहा नहीं बढ़ रहा है सारी एशिया में चीन का प्रभाव बढ़ रहा है वो एक भारत के लिए बड़ी चुनौती है और वो चुनौती नेपाल से कहीं ज्यादा बड़ी है और उस चुनौती का सामना करने के लिए हमें अपनी एक रणनीति सुचारू रूप से बनाकर चलानी पड़ेगी वरना हम इस प्रतिस्पर्धा में पीछे पा, पा, पीछे पड़ जाएंगे अभी भी मुझे लग रहा है हम पीछे पड़ रहे हैं इसलिए हमें बहुत सावधानी से आगे बढ़ना पड़ेगा तीसरा इस सब का जो पहलू है वो एक इमोशनल और नेशनलिज्म राष्ट्रवाद का पहलू है हमारे सारे पड़ोसियों ने एक ऐसा राष्ट्रवाद शुरू कर दिया है जिसमें भारत के ऊपर निशानाबाजी करते हैं ये उचित नहीं है न उन पड़ोसियों के लिए उचित है न भारत के लिए उचित है तो उसका भी एक राजनयिक और राजनीतिक समझ से हमें सामना करना पड़ेगा वरना यह स्थिति पिछले तीन चार साल से बिगड़ रही है और, और अधिक बिगड़ती रहेगी और अवश्य ही पाकिस्तान प्रोफेसर मुनिले भनेका छन् यसको सिधा संविधान जो हुनेछ यसमाथि नेपालसँग के दस्तावेज छ उनीहरू अठार सय सोह्रको सन्धिको कुरा गरिरहेका छन् त्यो सही हो हामी पनि अठार सय सोह्रको सन्धिलाई मान्छौँ तर यसको व्याख्या हाम्रो अलग अलग छ जो नदी र त्यसको मुहानमा छ यसका लागि हिन्दुस्तानसँग पनि आफ्नो दस्तावेज छ दुवै पक्ष बसेर आरामका साथ बातचित गरेर यसको फैसला गरिनुपर्छ चिनको जुन प्रभाव बढिरहेको छ यो एक वास्तविकता पनि हो यो सिर्फ नेपालमा मात्र बढिरहेको छैन हाम्रो चारैतिर बढिरहेको छ श्रीलङ्कामा म्यानमारमा बङ्गलादेशमा पाकिस्तानमा मालदिप्समा कहाँ बढिरहेको छैन सारा एसियामा चिनको प्रभाव बढिरहेको छ भन्दै एसटी मुन्ले अगाडि भनेका छन् यो भारतका लागि एउटा ठुलो चुनौतीको विषय हो र यो चुनौती नेपालका लागि कैयौँ ज्यादा बढी छ यो चुनौतीको सामना गर्नका लागि हामीले एक रणनीति सुचारू रूपमा बनाएर चलाउनुपर्छ नत्र हामी पछाडि पर्नेछौँ भन्दै एसटी मुन्डले थपेका छन् अहिले पनि मलाई लाग्छ कि हामी पछाडि परेका छौँ यसले गर्दा हामी बहुत सावधानीका साथ अगाडि बढ्नुपर्छ तेस्रो यो सब जुन पहुलु हो यो इमोसनल नेसनलिजम राष्ट्रवादको पहुलु हो हाम्रा सारा छिमेकीले एक यस्तो राष्ट्रवाद सुरु गरिदिएका छन् जसमा भारत उप निशानिवाद गर्दछन् यो उचित होइन न छिमेकहरूका लागि उचित हो न भारतका लागि नै यसका निम्ति एक राजनीतिक समस्याको हामीले सामना छ अन्यथा यो स्थिति पछिल्लो तिन चार वर्षदेखि बिग्रिँदै गइरहेको छ र अरू धेरै बिग्रिरहनेछ भने चिन र पाकिस्तान जस्ता मुलुकहरूले उसलाई छन् अघि बढाउने छन् कहीँ न कहीँ हामी सारा छिमेकमा फेल भइरहेका छौँ हेर्नुहोस् श्रीलङ्कामा स्थिति बदलियो राजापाक्ष पहिलो राष्ट्रपति थिए उनी दोस्रो पटक आए जुन संयुक्त सरकार त्यहाँ बनेको थियो यसको सहनाभूति भारतका लागि थियो त्यो चाँडै खतम भयो मालदिप्समा सत्ता परिवर्तन भएको छ र हाल ठिकै छ बङ्गलादेशमा पनि आम रूपमा मानिसहरू स्वयं हसिनाले भनेकी छिन् हाम्रो घरेलु नीतिले बङ्गलादेशमाथि गम्भीर असर गर्छ नेसनल रजिस्टरको हामी कुरा गरिरहेका छौँ यसबाट पनि बङ्गलादेशी जनता हैरान छन् मुसलमानको हामी कुरा गर्छौँ बङ्गलादेशी जनता हैरान छन् यी सबै नीतिहरूको असर पर्छ तब म यही भन्छु कि समग्र रूपमा बस्नुपर्छ किनकि हाम्रा छिमेकीहरू यस्ता छन् कि कतिपय मानेमा आर्टिफिसियल छन् हामी सब एकै थियौँ जहाँ राजनीतिक सीमा बिचमा पर्यो हामी अलग भयौँ अलग पहिचान भयो भारत पाकिस्तान बङ्गलादेशका जनता त एकै थिए नि नेपालका सम्बन्धमा पनि यति गहिरो सम्बन्ध थियो हाम्रो श्रीलङ्कासँग सदियोको हाम्रो सम्बन्ध हो, हो। तसर्थ यो सबैलाई हेर्दै यो कुराको ख्याल गर्नुपर्छ कि हामीले आफ्नो नीति चाहे घरेलु होस् उस जसको असर छिमेकीमा पनि पर्छ चाहे त्यो विदेश नीति चिनप्रति होस् या पाकिस्तानप्रति त्यसको पनि असर पर्छ हेर्नुहोस् दुर्भाग्यको कुरा हो छिमेकमा जुन राष्ट्रवाद छ त्यो भारतको विरुद्धमा छ जसलाई हामी एन्टी इन्डियनिजम भन्न सक्छौँ जो राष्ट्रवाद सारा क्षेत्रमा पनि बढिरहेको छ भारतमा पनि बढिरहेको छ नेपालमा पनि बढिरहेको छ यसको हामीले प्रत्यक्ष रूपले अनुभव गरिरहेका छौँ यसमा म मान्छु कि काफी हदसम्म हाम्रो कुटनीतिको वा राजनीतिको कमी पनि छ तर यसका साथसाथै सबैभन्दा ठुलो प्रश्न हो कि उहाँका जो नौजवानहरू छन् उनीहरूको जो भावना आकाङ्क्षा र महत्वाकाङ्क्षा उनीहरूले जबसम्म यो महसुस गर्न पाउँदैनन् कि यी आकाङ्क्षा पुरा गर्नका लागि भारतले मद्दत गर्नेछ यसबाट भारतलाई कुनै लिनु दिनु छैन हामी लामो कुरा गर्छौँ रोटीबेटीको कुरा गर्छौँ संस्कृतिको कुरा गर्छौँ हिन्दू धर्मको कुरा गर्छौँ भाषाको कुरा गर्छौँ यी सबै कुराहरू बेमानी हुन् जबसम्म दैनिक काम र भविष्यको आकांक्षा पुरा गर्नमा यो पुरानो संस्कार काम लाग्दैन भने यसको भेल्यु कम भएर जान्छ हामीले यो कोसिस गर्नुपर्छ कि जनताको लेभलमा यसमा हाम्रो कमजोरी छ प्रोफेसर एसटी मुनिले भनेका छन् ते त्यस्तै पूर्व राजदूत रञ्जित त्रेले भनेका छन् म दुई चिज भन्न चाहन्छु सबैभन्दा पहिले त भारत र नेपालको सम्बन्ध बहुत प्रकार छ दुवै देशको यो जुन सम्बन्ध छ यो जनस्तरको सम्बन्ध हो यो केवल सरकारका बिचको सम्बन्ध मात्र होइन पहिलो पोइन्ट यो हो दोस्रो हामीसँग यति प्रगाड सम्बन्ध छ भने केही न केही कठिनाइ आउँछ केही मतभेद हुन्छ छिमेकी पहिलो नीति धेरै महत्त्वपूर्ण र जरुरी नीति हो किनभने हामीले हाम्रा छिमेकीका साथ हमेसा यो कोसिस गर्नुपर्छ कि हाम्रो सम्बन्ध अरू सुध्रियोस् साथै म यो भन्न चाहन्छु कि कठिनाइ हुन्छन् किनकि हामी छिमेकी हौ भी था। को तो उबार तो नेपाल के बहुत प्रगाढ़ जैसे आपने कहा और ये संबंध जो हमारे दोनों देश के बीच में है ये जनस्तर के संबंध है ये केवल सरकारों के बीच के संबंध नहीं है जी। पहला तो ये पॉइंट है दूसरा पॉइंट है कि क्योंकि हमारे इतने प्रगाढ़ संबंध हैं तो कुछ ना कुछ कठिनाइयां आती हैं कुछ मतभेद होते हैं अब ये सीमा का जो इशू है ये काफी विवादित मुद्दा है और ये आज का नहीं है ये कई दशकों से ये मुद्दा चल रहा है जी। तो इस तरह के मुद्दे को सुलझाने के लिए वार्ता से वार्ता ही एक ऑप्शन है तो मुझे तो लगता है कि वार्ता ही से इस तरह के इश्यूज जो हैं, वो सॉल्व होंगे तीसरा जहां तक आ, चीन का सवाल है मुझे लगता है कि पिछले कुछ दिनों में कुछ महीनों में एक दो साल में चीन का प्रभाव नेपाल में काफी बढ़ता जा रहा है और ये न केवल कनेक्टिविटी प्रोजेक्ट्स या उनके इन्वेस्टमेंट से है पर आजकल चीन जो है नेपाल के अंदरूनी मामलों में काफ़ी हस्तक्षेप भी कर रहा है अभी हाल के दिनों में हमने देखा कि ओली जी की सरकार को काफ़ी कठिनाइयां थी अपनी पार्टी के अंदर तो इसमें चीन के राजदूत का काफी अहम रोल रहा आ, ये सब प्रॉब्लम को सॉल्व करने के लिए तो जो भाइ भाइ हुन्छन् उनीहरूमा बिचमा आउँछन् चुनौती यो हो कि यो कठिनाइलाई कुन तरिकाले समाधान गर्ने सम्बन्धमा डराउनु हुँदैन र कठिनाइ पनि समाधान हुनुपर्छ यो सीमाको जुन विवाद छ यो काफी विवादित मुद्दा हो र यो आजको ऐना दशक दशकदेखि यो मुद्दा चलिरहेको छ यस प्रकारको मुद्दा सुझाउनका लागि वार्ता नै एक अन्तिम विकल्प हो मलाई त लाग्छ कि वातावारै यस प्रकारका जुन मुद्दाहरू समाधान हुन्छन् तेस्रो जहाँसम्म चिनको सवाल छ मलाई लाग्छ कि पछिल्ला केही दिनमा केही महिनामा एक दुई सालमा चिनको प्रभाव नेपालमा धेरै बढ्दै गइरहेको छ यो न केवल कनेक्टिभिटी प्रोजेक्ट वा तिनको लगानीमा मात्र छ चिन नेपालको आन्तरिक मामलामा काफी हस्तक्षेप पनि गरिरहेको छ हालको दिनमा हामीले देख्यौँ कि ओलीजीको सरकारलाई आफ्नो पार्टीभित्रबाट काफी कठिनाइ थियो तब यसमा चिनका राजदूतको अहम भूमिका रह्यो यो सबै समस्या समाधान गर्नको लागि चिनको भूमिका त निश्चय नै बढिरहेको छ नेपालमा यसका लागि भारतले केही रणनीति जरुरी अपनाउनु पर्नेछ जब नेपालमा केही कठिनाइ हुन्छ आन्तरिक कठिनाइहरू हुन्छन् उहाँको खास गरी जो कम्युनिस्ट पार्टी छ ऊ भारत विरोधी राष्ट्रवादको नारा दिन्छ र आफ्नो जुन घरेलु समस्या हुन्छ त्यसलाई डाइभर्ट गर्न प्रयत्न गर्छ यहाँ दुई चिज छन् एक त ऊ भारत विरोधी राष्ट्रवादको नारा तपाईँले देख्नु भएको छ हाम्रा नेताहरूको पुत्ला जल्छन् एमबिसीको बाहिर धर्ना हुन्छ घेरा हुन्छ दोस्रो यो हुन्छ कि जब भारतसँग कुनै समस्या हुन्छ तब नेपालको रुझान वा झुकाव चिनतिर हुन्छ चिनसँग सहायता माग्छन् म भन्छु कि आजको मितिमा काफी हदसम्म हामीलाई लागिरहेको छ कि चिनको भूमिका प्रभाव नेपालमा बढ्दै गइरहेको छ नेपालमा कम्प्लिकेसन मैले जुन बताएँ भारत विरोधी राष्ट्रवाद र चाइना कार्डको जुन इस्यु छ यसका इस्युहरू जटिल हुन्छन् यही हाम्रो सामान्यको चुनौती हो र यसको हामीले फेस गर्नु छ र यसको समाधान निकाल्नु छ डिप्लोमेसीको यही काम हो कि कुन प्रकारले हाम्रो मित्रता हाम्रो कनेक्सन रिलेसनसिप मजबुत बनाउने निश्चय नै नेपालमा चिन एक फ्याक्टर त हो मलाई लाग्छ यो एक प्राथमिक इस्यु हो कि जुन किसिमले यो चुनौतीको सामना गरिनेछ एउटा कुरा म भन्न चाहन्छु कि भारतको जुन इन्गेजमेन्ट छ नेपालमा त्यो हर तब्कासँग छ हर पोलिटिकल पार्टीका साथमा छ यो हाम्रो जुन इन्गेजमेन्ट छ यसलाई अरू मजबुत गर्नुपर्छ मलाई लाग्छ कि धेरै ठुलो चुनौती छ र यसलाई बिल्कुल कुटनीतिक र रणनीति बनाएर नै यसको समाधान गर्नुपर्छ रणजित रेले बताएका छन् हस्त बिन आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो यदि यहाँहरूलाई यो कार्यक्रमको विषयमा कुनै प्रतिक्रिया भए हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ यति भन्दै आजको यस कार्यक्रमबाट म श्रीकृष्ण भण्डारी बिदा चाहन्छु हस्त धन्यवाद